पब्लिक कन्सल्टेसन र यहाँहरूको कन्सल्टेसन बिना महानगरले कुनै पनि काम गर्ने छैन. हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ. अहिले नै भन्ने हो भने धरहरामा पनि अन्डरग्राउन्ड पार्किङ त्यसको व्यवस्था पनि केही समयमा सुचारु हुन्छ. जनताबाट टाढा रहेर जनप्रतिनिधि बस्न सक्दैन. यदि जनप्रतिनिधि जनताबाट टाढा रहन्छ भने त्यो ठेकदारको प्रतिनिधि हुनसक्छ. ऐतिहासिक धरहराको क्षेत्रको नजिकै बन्दै गरेको पार्किङ एरियामा काठमाडौँ महानगरपालिकाको ध्यान किन गएन? को अभियानको रूपमा हामीले जुन सञ्चालन गरेर करिब दुई तिन वर्ष अगाडिदेखि जसरी आज यो मिडियाको साथीहरू देखिनु भएको छ, यसरी नै मिडियाको साथीहरूको साथ सहयोगमा यो जनतादेखि जनप्रतिनिधिलाई चाहिँ उत्तरदायी बनाउनुपर्छ, पहिला सुरुमा सचेत गराउनुपर्छ भन्ने हिसाबले सुरु भएको यो अभियान बिस्तारी हामीले जसरी त्यतिखेर तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाले बस पार्कलाई चाहिँ हटाएर त्यहाँनिर एउटा नयाँ आधुनिक भनिने खालको भवन बनाएर त्यहाँ पार्किङ बनाउने भनेर सुरु गरेर खुल्ला मञ्चमा त्यो बस पार्कलाई त्यता सारिसकेपछिको स्थितिमा चाहिँ यो अब भएको एउटा खुल्ला मञ्च पनि मासिने भयो भनिसकेपछि बिस्तारी त्यो सचेतना कार्यक्रमलाई अभियानको रूपमा परिवर्तन गरेको थियौँ. र आज एउटा हिसाबले एकदमै खुसी छौँ यो पढ्नुभन्दा अगाडि, यो फर्मल्ली पढ्नुभन्दा अगाडि उपमेयरज्यूलेलाई हामीले चिठी पठाइसकेपछि उपमेयरज्यूको सचिवालय र उपमेयरज्यूले जसरी यो समय आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गराउनुभयो, हामी उहाँप्रति पहिला सुरु कृतज्ञ छौँ. किनभने जनताबाट टाढा रहेर जनप्रतिनिधि बस्न सक्दैन. यदि जनप्रतिनिधि जनताबाट टाढा रहन्छ भने त्यो ठेकदारको प्रतिनिधि हुनसक्छ, स्वेच्छाचारिताको प्रतिनिधि हुनसक्छ वा निरङ्कुशताको प्रतिनिधि हुनसक्छ. लोकतन्त्रमा त्यो स्वीकार गर्न सकिन्न किनकि संविधानको मकसदै सार्वभौम सत्ता नेपाली जनता हो. त्यसै कारणले गर्दा उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद सम्मान्य राष्ट्रपतिज्यूसँग हुँदाखेरि पनि आउनुभयो. म फर्मल्ली यो जुन लेखिएको छ म एकपल्ट यहाँहरूको सबैको लागि पढ्छु र यसलाई हाम्रो फेसबुक पेज लगायतको कुराहरूबाट पनि यहाँहरूमा आउने नै छ. मिति अहिलेको हाम्रो 10 महिना 18 गतेकै मितिमा आज श्री बालेन्द्र शाह प्रमुख काठमाडौँ महानगरपालिका बागदरबार काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई हामीले इमेल पठाउँदाखेरि उहाँले माघ महिनाको पहिलो हप्तासम्म म समय उपलब्ध गराउन सक्ने अवस्थामा छुइनँ भनेर उहाँको सचिवालयबाट मलाई, म अकुपाई टुडी खेलको प्रवक्ता भएको हैसियतले मलाई मेल पठाउनु भएको थियो. र त्यसपछि आएर श्री सुनिता डङ्गोलज्यू उप प्रमुख काठमाडौँ महानगरपालिका बागदरबार काठमाडौँ विषय टुडी खेलको अभिन्न अङ्गको रूपमा रहेको खुल्ला मञ्चको संरक्षण र सम्वर्धन गर्ने बारे उपरोक्त सम्बन्धमा प्राकृतिक रूपमा काठमाडौँको फोक्सो अर्थात् स्वच्छ हावाको स्रोत, भूमिगत जल भण्डारको पुनर्भरणको स्रोत, महाङ्काल, दुई माजु, गुरुमापा जस्ता कैयौँ मूर्त अमूर्त सांस्कृतिक सम्पदा भएको स्थल, एसिया ऐतिहासिक तथा राजनैतिक परिवर्तनको साक्षीको रूपमा रहेको खुल्ला मञ्च भएको क्षेत्र तथा दैविक प्रकोपको बेला आश्रय केन्द्रको रूपमा रहेको टुडी खेल दिन प्रतिदिन माचिँदै गएको छ. सन् 1967 52% सार्वजनिक खुल्ला क्षेत्र भएको टुडी खेलको भूभाग क्रमशः 1990 आउँदाखेरि 33% र 2000 आउँदा 25% र सन् 2017 आइपुग्दा 14% खुम्चन पुगेको छ र हाल यसको अतिक्रमण हुने क्रम बढ्दो छ. यही अतिक्रमणलाई नजरअन्दाज गर्न नसकी खुल्ला क्षेत्रको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न र पूर्ण टुडी खेलको स्वतन्त्रताको लागि अकुपाई टुडी खेल नामक अभियान कार्तिक 23 गते शनिबार 2076 गतेदेखि सुरु भई 3 महिनासम्म सञ्चालन भएको यहाँमा अवगत नै छ. खुल्ला मञ्चलाई पहिलाको जस्तै घाँसे मैदान बनाउने भनी हामीहरूको विभिन्न चरणमा छलफल भइरहेको थियो र सोही समयमा खुल्ला मञ्च सफा भइरहेको देखि हर्षित हुँदै यहाँहरूबाट धेरै नै अपेक्षा राखी निर्वाचित भएपछि भेट्न आउने तयारी गरिरहेको अवस्थामा एकाएक नगरसभामा खुल्ला मञ्चमा 3 तहको भूमिगत पार्किङ निर्माण गर्न डिपिआर तयार गर्ने निर्णय भएको र यहाँहरू जस्ता संवेदनशील जनप्रतिनिधिहरूले यस्तो असंवेदनशील निर्णय गर्नुभएको जानकारी सञ्चार माध्यमबाट प्राप्त भएकोमा हामी अचम्मित भएको छौँ र यस विषयमा यस अभियानको गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउँदछौँ. झट्ट हेर्दा टुडी खेल अझै पनि खुल्ला सार्वजनिक क्षेत्र जस्तै देखिन्छ, तर सो क्षेत्र खुल्ला सार्वजनिक क्षेत्रबाट बिस्तारै सरकारी जग्गामा परिणत हुँदैछ. यही सार्वजनिक जग्गाको सरकारीकरण गर्ने दूषित मनसाय तथा कार्यको अभियान घोर भत्सना गर्दै आइरहेको छ र हाल यहाँहरूबाट भएको निर्णय यसकै निरन्तरता हो भन्ने हाम्रो बुझाइरहेको छ. सार्वजनिक जग्गा भन्नु र सरकारी जग्गा भन्नु एउटै कुरा होइन. सार्वजनिक जग्गाको हकमा सरकार केवल न्यासी ट्रस्टी मात्र हो र सरकारले
सो क्षेत्रको व्यवस्थापन मात्र गर्न सक्छ तर त्यसको मूर्त अमूर्त अस्तित्वमाथि असर पार्न सक्दैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को क को 6 ले नगर प्रहरीको प्रयोग गरी सार्वजनिक ऐलानी र प्रति जग्गा सार्वजनिक भवन सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र संरक्षण गर्नुपर्नेमा आफूलाई निर्देशित गरेको कानून प्रतिको कार्य गर्न थालेकोमा हामी अचम्मित भएको छौं। हाल महानगरबाट भएको निर्णयको चौतर्फी आलोचना हुँदा समेत काठमाडौँ महानगरपालिकाको आधिकारिक धारणा नआउनु र डिपिआरको कार्यलाई निरन्तरता दिनुले हाम्रो जनप्रतिनिधिहरूलाई घचघचाउनु हाम्रो दायित्व हो भनी ठानेका छौँ। किनकि जनताबाट जनप्रतिनिधि टाढा रहनुले ठेकदार तन्त्र, निरङ्कुश र स्वेच्छाचारी पद्धतिलाई जन्म दिन्छ। हामी युवा नेतृत्वलाई ठेकदार तन्त्र र निरङ्कुशता एवं स्वेच्छाचारिताको हिमायतीको रूपमा हेर्न चाहँदैनौँ। काठमाडौँ महानगरपालिकाभित्र निर्णय भएको निर्माण भएका भवनहरूले अन्य प्रयोजनको लागि बेसमेन्टलाई प्रयोग गरिरहेको गरेकोमा सोलाई पुनः पार्किङ क्षेत्रको रूपमा प्रयोग गर्न लगाउने अभियान द्रुत गतिमा चलिरहेको अवस्थामा यस्तो निर्णय कसरी के उद्देश्यले भयो? खुल्ला स्थान भनेको के उद्देश्यले भयो? खुल्ला स्थल भनेको सतहमाथिको खुल्ला भए पुग्छ भन्ने ठम्याइमा किन पुग्यो काठमाडौँ महानगरपालिका? काठमाडौँ महानगरपालिकाको ध्यान सार्वजनिक सवारीलाई प्रोत्साहन गरेर सवारीको चाप घटाउनपट्टि नलागेर किन निजी सवारी किन्न प्रोत्साहन गर्नेतर्फ गयो? किन सवारी जाम प्रदूषण घटाउनको साटो बढाउनेतर्फ काठमाडौँ महानगरपालिका लागिरहेको छ? काठमाडौँ महानगरपालिका कार्यपालिकाले छेउमा रहेको ऐतिहासिक धराराको क्षेत्रको नजिकै बन्दै गरेको पार्किङ एरियामा काठमाडौँ महानगरपालिकाको ध्यान किन गएन? नजिकैको काठमाडौँ भ्यू टावरमा पार्किङ सुविधा बनाउन तिर किन ध्यान पुगेन? धराराको क्षेत्रमा सञ्चय कोषको भवन र नेपाल एयरलाइन्सको कर्पोरेसनको भवनसम्म पार्किङ विस्तार हुने सम्भावनाको अध्ययन गर्नेतर्फ काठमाडौँ महानगरपालिकाको ध्यान किन पुग्न सकेन? विकल्प हुँदाहुँदै प्राकृतिक रिचार्ज क्षेत्रलाई किन विनाश गर्न खोजिँदैछ? किन जनताको करलाई अनाहकमा खर्च गर्न खोजिँदैछ? धेरै अनुत्तरित प्रश्नहरू छन् जसको जवाब जनताको हिसाबले सोध्ने हाम्रो अधिकार हो भने जनप्रतिनिधिको हिसाबले जवाब दिने यहाँहरूको दायित्व हो। अत काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चको मा पूर्व सावधानीको सिद्धान्त प्रिकसनरी प्रिन्सिपल प्रयोग गर्न खोज्नु र डिपिआर बनाउने प्रक्रिया सुरु गर्नु नै गलत भएकोले यो सार्वजनिक जग्गामा निषेधात्मक सिद्धान्त प्रिभेटिभ प्रिन्सिपल तथा सार्वजनिक न्यासको सिद्धान्त अनुरूप न्यासीको हैसियतले संरक्षण गर्न मात्र अनुरोध गर्दछौँ। जनता र विज्ञहरूको राय हल्का रूपमा लिएर चरणबद्ध रूपमा अभियान सञ्चालन गर्न समेत हामी बाध्य हुने कुरा जानकारी गराउँदछौँ र डिपिआरको कार्य तत्काल रोकी खुल्ला मञ्चलाई खुल्ला गरेर जनता तथा जनताको वाक स्वतन्त्रता राख्ने जुन जननीको रूपमा लोकतन्त्र र प्रजातन्त्रको जननीको रूपमा रहेको खुल्ला मञ्चलाई खुल्ला रूपमा छोडिदिन र अझै यहाँहरूसँगको हाम्रो अनुरोध यो पुरा अकुपाइड जुन चुडी खेल चल्यो त्यसरी नै पुरै यो दशरथ रङ्गाशालादेखि रानी पोखरीसम्मको क्षेत्र यो काठमाडौँको फोक्सोलाई बचाइराख्नको लागि यो अभियान अनुरोध गर्दछ। संयोजक विजय श्रेष्ठ। आज तपाईँहरू सबैजनासँग भेट भयो र सबैजनाको एउटै उद्देश्यका साथमा आउनुभएको छ। यो देख्न पाउँदा, यो युनिटी देख्न पाउँदा आफैमा पनि खुसी लागेको छ। महानगरको हितको लागि सदैव हामी सबैजना यसरी नै एकजुट हुन सकिरहोस् पनि भन्न चाहन्छु। आज एकदमै संवेदनशील विषय र काठमाडौँ महानगरपालिकाले के गरिरहेछ भनेर यहाँले जान्न खोज्नु, त्यसमा रुचि राख्नु र सँगसँगै यहाँले आफ्नो अभिव्यक्ति पनि राख्नु भनेको आफैमा सकारात्मकको रूपमा पनि लिएकी छु र यही अर्थमा पनि आज यहाँहरूसँग मैले भेट पनि गरेँ। र टुडी खेलको कुरा गरिरहँदाखेरि हामी सबैजनाले सार्वजनिक जग्गा, सार्वजनिक स्पेसलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ भन्नेमा विमति छँदै छैन। र त्यसै गरी पार्किङको कुराहरू आइरहँदाखेरि नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईँहरूले जानकारी यहाँलाई दिन चाहन्छौँ। हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ र त्यो सँगसँगै फिजिबिलिटी स्टडी अथवा भनौँ डिपिआर त अझ पछिको स्टेपहरू भयो, त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भयो। यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। र अहिले नै भन्ने हो भने धरहरामा पनि अन्डरग्राउन्ड पार्किङ त्यसको व्यवस्था पनि केही समयमा सुचारू हुन्छ।
त्यसैगरी काठमाडौँ प्लाजाको पनि कुरा आइसकेको छ. एनएसी आफैमा फेरि डिमोलिस गरेर रिकन्स्ट्रक्सन भयो भने त्यसैमा पनि अन्डरग्राउन्ड पार्किङको कुराहरू आइरहेको छ. यी सबै यावत कुराले नै काठमाडौँभित्र अझ विशेष गरी न्यू रोड असनको पार्किङको समस्यालाई सम्बोधन गर्छ भने नयाँ संरचना पक्कै पनि बनाउनु नै पर्दैन र त्यसको लागि निड एसेसमेन्ट पहिलो प्राथमिकता हो. र त्योभन्दा पनि अझ महत्त्वपूर्ण भनेको यो लोकतन्त्रमा गणतन्त्रमा सबैभन्दा माथि को छ त भन्दाखेरि जनता र जनताको मर्मलाई हामी सबैजनाले जनप्रतिनिधिहरूले सरकारमा बसिरहेको सबैजनाले जनताको मर्मलाई पहिलो प्राथमिकता राख्नुपर्छ. टुडी खेलको पक्कै पनि आफ्नै ऐतिहासिक सांस्कृतिक राजनीतिक विभिन्न पक्षबाट पनि यो महत्त्वपूर्ण फल हो र यसलाई जनताको पब्लिकको यदि यसमा राय के छ भन्ने पब्लिक कन्सल्टेसन बिना कुनै पनि निर्माण काम पक्कै पनि हुन हुँदैन, कुनै पनि कामलाई स्पिड अप गर्नु हुँदैन भन्ने पक्षमा नै छु र पब्लिक कन्सल्टेसन र यहाँहरूको कन्सल्टेसन बिना महानगरले कुनै पनि काम गर्ने छैन र त्यस्तो भएको खण्डमा पक्कै पनि यहाँहरूको आवाज भनेर म छँदैछु. हस्, धन्यवाद.